धर्मनिरपेक्षता भनेर लेख्यौँ, तर कसरी लेख्यौँ? ऐनहरू बनाउँदाखेरि त्यसलाई काट्ने काम भयो। धर्मनिरपेक्षता भनेको राज्यको धर्म हुँदैन भन्ने हो, तर सदनमा ठुलो ठुलो स्वरमा चाहिँ संविधानमा नलेखिएको विषयहरू उठाइन्छ सांसदहरूबाट। त्यो मेरो लागि यो सानो संसद भएको हुनाले यहाँ मैले आपत्ति पनि जनाउन चाहन्छु कि मलाई बोल्न आउँदैन, मेरो मुद्दुमको बारेमा मैले यहाँ बोल्न सक्दिनँ, बोल्छु नि त। हामीले जस्तै गाईलाई राष्ट्रिय जनावर बनायौँ, त्यसमा पनि त्यो यदि कसैले पूजा गर्छ, कसैले पूजा गर्दाखेरि गोरुलाई मुद्दुममा हाम्रो गोरुलाई नबोलाइकन हाम्रो मुद्दुम पुरै हुँदैन, पितृहरू खुसी नै हुँदैन। त्यसमा पनि माले गोरु माले बाछालाई पूजा गर्यो भने हाम्रो किराँतीहरूको मुद्दुम त साँच्चीकै पितृहरू खुसी हुने हुँदाखेरि यी विषयहरूमा हामीले यो छलफल गर्नुपर्छ भन्ने कुरा मैले चाहिँ राख्न चाहन्छु। विषय यो सदनमा उठिरहेछ, यो विषयहरू यदि संविधानमा वर्जित गरेको विषयहरू उठाउन किन दिइन्छ? त्यो भएको हुनाले हामीले मुद्दुममा गरिने, अहिले मुद्दुममा वर्जित गरिसकेपछि मुद्दुममा हामीले एउटा गोरुको हड्डी राखेर हामीले उधौली र उभौलीमा पूजा गर्छौँ, त्यो स्वतन्त्र हुन्छ कि हुँदैन? धर्मनिरपेक्षता भनेको के हो, परिभाषा कसरी गरिएको छ? त्यसैले यो ऐन बनाउने ठाउँ र सुशासन गर्ने यो हाम्रो समिति भएको हुनाले यो बारेमा पनि ऐन भन्दाखेरि विचार गर्नुपर्छ र यो बारेमा बहस चलाउनुपर्छ भन्ने विषय हाम्रो पहिलो सभापतिज्यूको कार्यकालमा अहिलेको बैठकमै मैले यो विषय राख्न चाहन्छु। धरानमा अहिले सद्भाव भड्किएको छ, राई लिम्बू मुर्दाबाद भनेर चाहिँ हरेक ठाउँमा चाहिँ भाषण गरेर हिँडिया छ, नारा लाइन्छ कि हामी धरानका, हामी त्यहाँका राई लिम्बूहरू भाग्नुपर्ने हो? यही हो संविधानमा हामीले लेखेको कुरा। अब ऐनमा चाहिँ यसको व्यवस्था हुनुपर्छ, पूजा गर्नेले पूजा गर्न पाउनुपर्छ र काटेर पूजा गर्न पाउनेले काटेर पनि हाम्रो पितृलाई पूजाउनु पाउनुपर्छ भन्ने ऐन यहाँबाट बनाउनुपर्छ भन्ने मैले चाहिँ माग राख्न चाहन्छु।